चाहिँ यसो आज चाहिँ घुमघामतिर निस्किएको छु र आजको यात्रा चाहिँ हाम्रो पुगली वाटरफल्स जो चाहिँ नेपालको तेस्रो सबैभन्दा अग्लो वाटरफल्स रहेको छ। हाम्रो करिब 3 घन्टाको यात्रा हुनेछ र 3 घन्टामा अब के हुन्छ होइन, लेट्स सी। र अहिले चाहिँ हामी भैँसी डाँडाबाट यात्रा सुरु गरिसकेका छौँ। यो चाहिँ हाम्रो करिब 100 चोटि जति प्लान बनाइयो होला होइन, 100 चोटि बनाएपछि बल्ल बल्ल आज सक्सेस भएको छ। सो एकदमै खुसी होइन, अब हेर्दै जाउँ के हुन्छ होइन। अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो छ, यहाँनिरबाट एक पाइलो मात्र चिप्ल्यो भने चाहिँ एकैचोटि तल हो है, अनि यहाँबाट अब चिप्लिसकेपछि लगभग डोकै लिएर हिँड्नुपर्ने हुन्छ, मान्छे भेट्दैन, चुक्रा मात्रै भेटिन्छ। एकदम राम्रै भ्यू छ है, बिहान बिहान अलिअलि हुस्सु लागेको छ। अब हामी ठ्याक्क जाने ठाउँ चाहिँ ऊ त्यही हो, हुस्सु लागेको कारणले देखेको छैन है, त्यहाँनिर हो हामी जाने ठाउँ। अनि अब बाटो हेर्नु सक्नु यस्तो खै सल्लै घारी हाम्रो भ्लग एकदम डेन्जर छ है, एकदमै डेन्जर खालको बाटो छ होइन, अनि एकचोटि चिप्लेपछि फेरि एकदमै गाह्रो पर्छ। अहिले त ठिकै छ बाटो, तर यहाँ मुनि चाहिँ सल्लाघारी भएपछि अब सल्लामा बाटो नि त्यस्तै सानो छ होइन, अनि सल्लाघारीमा चिप्लेपछि चाहिँ बिजोग हुन्छ जस्तो मलाई लागिरहेछ। यस्तो पुरै होइन, ठाडै भिर छ, टोपी खस्ने भिर र फर्स्ट टाइम हिँड्ने यस्तो बाटो हिँड्ने मान्छेले चाहिँ एकदमै डर लाग्छ होइन, अनि एकदम लड्न सकिन्छ। सो बी केयरफुल। नाइस भ्यू। अब हामी चाहिँ सल्लाघारीमा छिरेका छौँ होइन, सल्लाघारीमा अब हामी ठ्याक्कै छिरेका छौँ। सल्लाघारीमा बाटो डेन्जर छ भन्ने सुनेका छौँ हामीले है, त्यही पनि हामी डेन्जरस खेलाडी हो, हामी डेन्जरस खेलाडी हो कि न, हो कि न भन्न यार। ओ ल, अब टक्क डेन्जरस खेलाडी भएपछि डेन्जरस खेलाडी भएपछि हल्का डेन्जर बाटो हिँड्नुपर्ने हुन्छ हामी है। ओहो, बाटो एकदम खतरा छ, गाह्रो छ, पारा छ र हामी चाहिँ सल्लाघारीमा हराइसकेका छौँ। सल्लाले सब बाटो छोप्दैछ है, बाटो सफा गरेर नि अब छैन कोही, गाउँमा मान्छे नै छैन होइन, तिमीहरू यो बाटो अब हिँड्ने छोडिसके। हामी एकदम पुरानो बाटो हिँड्यो क्या, र अब बाटो यहाँ कता खै बाटो त छ होइन, अब यो कता जाने बाटो हो त्यो चाहिँ थाहा छैन, आजसम्म मलाई गएको छैन। यो चाहिँ हाम्रो मरेको मान्छेलाई लिएर जाने बाटो हो है, त्यसैले अलिक डेन्जर नै छ र जङ्गल पनि एकदम डेन्जर छ यहाँ, बाघ पनि पाउँछ भन्ने सुनेको छु, त्यसैले मुटु डर बनाएर हिँडेको छु म। एकचोटि मैले होइन बाघ देखिदिइराखेँ अगाडि, ठ्याक्क अगाडि चाहिँ बाघ आइदिइराखेँ, कहाँनिर भन्दाखेरिमा छिने त यहाँनिर हो, ठ्याक्कै होइन यो ठाउँमा चाहिँ ठ्याक्कै सुतेर बस्दिरहेको रहेछ है। म चाहिँ माथिबाट तलतिर जाँदै थिएँ होइन, त्यहाँ तल स्कुल छ होइन, स्कुलमा चाहिँ भलिबल थियो अनि भलिबल गेम हेर्नु भनेर हिँडेँ है, ठ्याक्कै त्यहाँनिर चाहिँ सुतेर बस्दिरहेको रहेछ होइन, अनि मुटु त डुक भइदिइरहेको, अनि त्यसपछि दुईजना एउटा साथी पनि थियो होइन, हाम्रो त के भन्नु र मुटु त यति छिटो धड्क्यो नि होइन, त्यो हुन्छ नि हार्ट अट्याकै होला जस्तो भयो क्या। त्यसपछि अनि एकछिन चाहिँ बोलाएर बस्यौँ होइन, अनि त्यहाँबाट साथीलाई ओ केटा हामी फर्क्यौँ भनेको, केटो बोल्दैन होइन, केटोको सातो पुत्लो उडिसकेको छ क्या होइन।
उताएको होइन, उताएको त ओह्रालो बाटो, सालघारी सल्लाहघारी के के घारी हो, त्यस गाह्रो हुन्थ्यो नि त होइन। तर अब चाहिँ राम्रै छ बाटो जस्तो लागिरहेको छ मलाई, त्यो अब लागौँ है त। यो चाहिँ हाम्रो ढाडेबाट करिब आधी घन्टामा माथि उकालो आइसकेपछि देखिने भ्यू हो है। ढाडे बजार एकदम बवाल देखिन्छ होइन, टक्क मिला घरहरू झुरुप्प भएको है, बवाल देखिन्छ यहाँनिरबाट भ्यू। फाइनल्ली हामीले चाहिँ उकालो बाटो क्रस गरेर तेर्सो बाटोतिर आएका छौँ। अब चाहिँ हामी लगभग पुग्न लागेका छौँ। यहाँ चाहिँ रोड राम्रै रहेछ होइन, रोडमा हामी टक्काउ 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 हिँडिरहेको छौँ। हल्का अघोरी बाबाको याद आइदिने आए, हाँडेबाट करिब करिब हामी एक आधी घन्टा जति उकालो हिँडेपछि चाहिँ हामीले रोड भेट्छौँ। अनि रोड भेटेपछि चाहिँ रोड रोड आउने रहेछ होइन। फाइनल्ली हामी चाहिँ झर्नाको धेरै नजिक आइसकेका छौँ र मेरो पछाडि देख्न सक्नुहुन्छ झर्ना। दिस इज पुकली वाटरफल्स एन्ड यहाँ हाम्रो यहाँ अलिक परबाट चाहिँ खुड्किला रहेको छ पुकली वाटरफल्स। अनि झर्ना हेर्न जानको लागि र मुनि मन्दिर पनि रहेको छ। बर्खामा आउँदा चाहिँ झर्ना हेर्न पाइँदैन कि त्यहाँनिर जान सक्दिनँ, किनकि त्यो झर्नाबाट चाहिँ ओर त्यहाँ धेरै ठाउँ पनि छैन बस्ने होइन, अनि ओरसम्म चाहिँ पानी आउँछ। सो बर्खामा चाहिँ त्यहाँ जान सकिँदैन। र यही टाइममा दसैँ तिहार त्यस्तै भदौतिर असोजतिर आउने हो झर्ना हेर्नको लागि। सो अब हामी चाहिँ रोडबाट हामी झर्नाको लागि खुड्किला चढ्यौँ र हामी चाहिँ खुड्किला चढ्दैछौँ। खुड्किलाको तिर परतिर चाहिँ धान बारी रहेको छ। हाम्रो उमेशजी हेलो, हामी चाहिँ खुड्किला चढिसकेका छौँ र यहाँनिर चाहिँ कुलो रहेछ होइन, यो सिँचाइको लागि पानी लगिएको रहेछ। लास्ट खुड्किला हो है, यहाँ चाहिँ हामी ट्याक्कै पुक्कली झर्नामा पुग्छौँ। अरे वाह, फाइनल्ली पोखरी झर्नामा आइसकेको छु म र सिरिरिरिरि हावा चलिरहेछ, एकदमै रमाइलो लागिरहेछ। अब हामी चाहिँ फर्किने बेला भइसकेको छ र फर्किने बेलामा चाहिँ यहाँ धेरै भिड हुँदैछ होइन। जस राम्रो झर्ना छ होइन, सबैजना आउन सक्नुहुन्छ। अनि यहाँ आउनको लागि होइन, एकदम रोडहरू पनि राम्रै छ, रोडहरू पनि राम्रै रहेछ। सो एकदम राम्रै तरिकाले तपाईँहरू आउन सक्नुहुन्छ। सो अब हामी चाहिँ फर्किनुपर्ने हुन्छ होइन,
अब तपाईँहरू सबैलाई सेयर गरिदिनु होइन, हाम्रो एकदम पर्यटकीय स्थल पर्यटकीय स्थल हुनसक्छ यो होइन, एकदम राम्रो पर्यटकीय स्थल भएकोले एकदम राम्रो छ झर्ना, सबैजनाले सेयर गरिदिनुहोस् लाइक कमेन्ट। हामी चाहिँ यो माथिको यो डाँडाबाट आएको हो होइन, यहाँबाट ओह्रालो तल झरेर फेरि उखालो आएको होइन, माथि डाँडाबाट तल खोलामा त्यसपछि उकालो, यो त धेरै गाह्रो भयो नि त होइन। टक्क सही पुटु पोकली पुल होइन, संसारको त होइन, नेपालको संसारकै सबभन्दा लामो पुल हुनसक्छ है त्यो। अब घाम लागिसकेको छ होइन, घामले चाहिँ हाम्रो सिन चाहिँ सबै छोपिदिन्छ। कता हो, हामी चाहिँ पोकली झर्ना घुमेर होइन, यसो खाजा खान बसेका छौँ। एकपछि पोकली झर्ना खाजा गरिरहेको छ होइन, तपाईँहरूले आएर खाजा खान सक्नुहुन्छ। तर हामी आउँदा चाहिँ खाजा चाउछ आएको रहेछ होइन, चाउछ मलाई चल्दैन है, त्यसले नाटक भन्दा चाहिँ कस्तो बिग्रेछ कपाल पनि त्यसो। अब बाई, खाजा खाइदिउँ होइन, अब जान्छन् बिस्तारै जान्छ प्रेसर सही छु होइन। साइपु साइपु जान्छौ।